प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भारतको पटनादेखि विराटनगरको बुद्धनगरसम्म रेल चलाउने सरकारी योजना अलपत्र उद्घाटनको 6 महिनासम्म पनि सेवा सुरु भएन। जनकपुरको माछा बजार व्यवस्थित हुन सकेन। 2.5 करोडमा एक दशक अघि तयार शेडमा प्रहरीको कार्यालय। सडक नहुँदा धादिङको टिप्लिङमा उत्पादित आलुले पाएन बजार। 7,000 टन आलु कुहिएर नष्ट। र गोर्खाको मेलुङमा सुन्तला खेती विस्तार। यस वर्ष किरा नलागेपछि किसान उत्साहित। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक एचआईभी संक्रमितले समाजमा खेप्नु परेको स्वास्थ्य सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा अनि सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। शुरूमा प्रदेश संक्षेप। मधेस प्रदेश एचआईभी एड्सको उच्च जोखिममा रहेकाले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। विश्व एड्स दिवसको अवसरमा शुक्रबार जनकपुरमा आयोजित कार्यक्रमका सहभागीले वैदेशिक रोजगारीमा जाने युवाको संख्या ठूलो भएकोले संक्रमणको उच्च जोखिम हुने हुँदा जनचेतनामूलक कार्यक्रम गर्न जोड दिए। मधेस प्रदेशमा एचआईभी संक्रमितको संख्या 3,926 रहेको छ। तीमध्ये 18 वर्ष मुनिका 176 जना रहेका छन्। दिवसकै अवसरमा बाराको कलैयामा युनिक अल्पसंख्यक समुदायले सडक नाटक प्रदर्शन गरेका थिए। दुग्ध पदार्थमाथिको पर निर्भरता कम गर्दै किसानलाई रोजगारीसँग जोड्न गाउँ गाउँमा दुग्ध सहकारी सञ्चालनको आवश्यकता रहेकोमा सरकारवालाहरूले जोड दिएका छन्। 2,700 किसानलाई रोजगारीमा जोडेको बाराको सिमरा स्थित डुमरवाना दुग्ध सहकारी संस्थाको 28 वार्षिक साधारण सभाका सहभागीहरूले यस्तो बताएका हुन्। किसानलाई व्यावसायिक सुरक्षा समेत प्रदान गर्दै आएको उक्त संस्थाले आफ्ना 16 संकलन केन्द्रबाट वार्षिक झण्डै 35 करोड रुपियाँ आमदानी गरी किसानलाई लाभांश वितरण गर्दै आएको छ। झापाको हल्दीबारीमा जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 3 स्थित रणकाली सामुदायिक वनका चौकीदार 40 वर्षीय धनबहादुर वनको शुक्रबार हात्तीको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सामुदायिक वनबाट निस्किएको हात्तीले लसार पसार गर्दा चौकीदार धनबहादुरको घटनास्थलमा मृत्यु भएको हो। यसैबीच खरखडाई गर्न गएका बर्दिया मधुवन नगरपालिका 3 70 वर्षीय गहुनु चौधरी गेणाले आक्रमण गर्दा गम्भीर घाइते भएका छन्। सिन्धुपाल्चोकको चौतारा नवलपुर मेलम्ची सडक खण्ड कालोपत्रे हुने भएको छ। चौतारादेखि मेलम्चीसम्मको सडक खण्ड अन्तर्गत पहिलो चरणमा चौतारादेखि झ्याडीसम्मको 8.2 किलोमिटर सडक कालोपत्रे हुन लागेको हो। सडक निर्माणको जिम्मा सिद्धबाबा कन्स्ट्रक्सन प्रणाली सिन्धुलीले पाएको छ। 2 वर्षमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको सडक 26,82,00,000 निर्माण हुन लागेको हो। हामीसँग बाँकी नै छन् एचआईभी संक्रमितलाई विभेद रहित व्यवहारको खाँचो। सुदूरपश्चिममा 3 वर्षमा 226 संक्रमितको मृत्यु। र सडक नहुँदा धादिङको टिप्लिङमा उत्पादित आलुले पाएन बजार। 7,000 टन आलु कुहिएर नष्ट। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भारत सरकारको सहयोगमा मोरङको कटहरी गाउँपालिका 1 महेशपुरसम्म रेल सञ्चालन गर्ने सरकारको योजना थियो। विराटनगरको बुद्धनगरसम्म पूर्वाधार बने पनि मुआवजा विवादका कारण बुद्धनगरदेखि महेशपुरसम्म पूर्वाधार निर्माण अवरुद्ध छ। पूर्वाधार बनेको ठाउँसम्म रेल चलाउने भनेर जेठ 18 गते उद्घाटन गर्दा एउटा कार्गो रेल आएको पनि थियो, तर उद्घाटन भएको 6 महिना भइसक्दा पनि दोहोरिएर अर्को रेल आएको छैन।
भारत भ्रमण का बेला प्रधानमंत्री पुष्पकमल दाहाल र भारतीय प्रधानमंत्री नरेन्द्र मोदी ने जेठ 18 गते भारत को बथनादेखि विराटनगर को बुधनगर रेल सेवा को संयुक्त रूप में उद्घाटन गरेका थिए। उद्घाटन का दिन 2400 मेट्रिक टन औद्योगिक कच्चा पदार्थ बोकेको कार्गो रेल बथनाबाट बुधनगर स्थित एकीकृत जाँच चौकीसम्म आयो, तर त्यसैता रेल फर्किएर आएको छैन। रेल सञ्चालन भएको अवस्थामा ढुवानी भाडा किलोको 5 रुपैयाँ सस्तो पर्ने र समय पनि कम लाग्ने भएकाले औद्योगिक र व्यावसायिक क्षेत्रको विकासमा यो रेल सेवा कोसे डुङ्गा साबित हुने उद्योगी व्यवसायीको अपेक्षा थियो, तर उद्घाटन भएर पनि रेल सञ्चालन नहुँदा उनीहरू निराश छन्। पूर्वाधार बन्नुपर्ने कुरामा चाहिँ अड्कियो, त्यो चाहिँ भन्दा के हुन्छ भने तपाईँको सबै कुरा उयो हात्ती छिटो पुछर अड्क्यो भने जस्तो चाहिँ सानो सानो खर्च सरकारले नगर्दा कारणले गर्दा चाहिँ त्यो क्षेत्रबाट चाहिँ हामीले ढुवानी चाहिँ गर्न सक्ने अवस्था आएन। विराटनगर भन्सार कार्यालयले भने रेलबाट सामान ल्याउँदा आवश्यक पर्ने भौतिक पूर्वाधार तयार भइसकेकाले कुनै कठिनाई नभएको दावी गरेको छ। भारततर्फको सरकारी निकाय र नेपालतर्फको सरकारी निकायको कारणले भन्दा पनि अब व्यवसायीहरू तत्पर हुनु पर्यो यो कार्गो रेल सञ्चालन मार्फत वस्तु इम्पोर्ट गर्नलाई। त्यसो हुँदाखेरि चाहिँ यो सञ्चालन हुन सक्छ र सम्भव छ र हामी सबै तयार छौँ। विराटनगर नाकाबाट दैनिक सरदर 300 ट्रक नेपाल भित्रिन्छन्। तीमध्ये 150 भन्दा बढी ट्रकले कार्गोका सामग्री बोक्छन्। महेशपुरसम्म रेल सञ्चालन गर्ने योजना भए पनि मुआब्जा विवादले बुधनगरदेखि महेशपुरसम्म पूर्वाधार बन्न सकेको छैन। पूर्वाधार निर्माण गरेर महेशपुरसम्मै रेल चलाउनु पर्नेमा बुधनगरसम्म समेत 6 महिनासम्म रेल नचल्नुमा सरकारकै कमजोरी देखिन्छ। रेलबाट आएको सामान जाँच गर्ने सुरक्षित स्थान गोदाम लगायतका सहायक पूर्वाधार बनाउने काममा पनि नेपाल सरकार चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पोसिलो र स्वादिष्ट माछाको लागि मध्य प्रदेशको जनकपुर धाम प्रख्यात छ, तर यहाँ व्यवस्थित माछा बजार छैन। स्थानीय सरकारले तदारकता नदेखाउँदा एकातर्फ उपभोक्ताको स्वास्थ्यसँग खेलवाड भइरहेको छ भने अर्कोतर्फ एक दशक अघि 2.5 करोड खर्चेर निर्माण गरिएका माछा सेडहरू प्रहरीको आश्रय स्थल बनेका छन्। यो मध्य प्रदेशको राजधानी जनकपुर धामको सबभन्दा पुरानो माछा बजार हो। 3 दशकभन्दा लामो समयदेखि यहाँ दैनिक 3 लाख रुपियाँ बराबरको 10 क्विन्टल माछाको कारोबार हुन्छ, तर बजार व्यवस्थित नहुँदा दूषित वातावरणका बीच उपभोक्ता माछा खरिद गर्न बाध्य छन्। यहाँ त यति गन्ध आउँछ, यति गन्ध आउँछ, झन् बरसातको बेलामा त पाइला राख्न पनि ठाउँ हुँदैन कि यता, त्यसलाई व्यवस्थित बनाउनु पर्यो। बसैया जाने बाटोमा रहेको यो माछा बजार मात्र होइन कि जनकपुर धामको विभिन्न स्थानमा यसरी नै दुर्गन्धित वातावरणका बीच माछा खरिद बिक्री हुँदै आएको छ। बजारमा माछाको माग अत्याधिक रहेको र आम्दानी पनि राम्रै हुने गरे पनि जनकपुर धाम उपमहानगरपालिका यसलाई व्यवस्थित गर्न गम्भीर छैन। किरा पनि हुन्छ, गन्दगी धेरै हुन्छ, गन्ध आउँछ, अनि हामीहरू कसलाई भन्ने बटी पनि धेरै लाग्छ, अनि यो फोहोर मैलाहरू धेरै भएको कारणले गर्दा ग्राहक पनि आउँदैन, कस्टमर पनि आउँदैन, होइन धेरै गन्दगी छ भनेर। मान्छेलाई त अब खानको लागि माछा चाहियो, मासु चाहियो चाहियो त तर व्यवस्थित हुनु पर्यो क्या, त्यसको लागि नगरपालिका जिम्मेवारी हुनु पर्यो। व्यवस्थित बजार त परको कुरा, उपमहानगरपालिकाले बनेका सेडमा पनि माछा व्यवसाय सञ्चालन गर्न सकेको छैन। कृषि विभाग बजार विकास निर्देशनालयले जिउँदो र ताजा माछा खरिद बिक्रीका लागि 1 दशक अघि 2.5 करोड लागतमा सेड निर्माण गरिदिएको थियो। मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्रको हाताभित्र रहेका यी संरचना अहिले प्रहरीको आश्रय स्थल बनेको छ। प्रहरी कार्यालय चाहिँ स्थानान्तरण गर्नु पर्यो, अनि मात्रै त्यसलाई चाहिँ हामीले सञ्चालनमा पालिका मत्स्य व्यवसाय र हामी चाहिँ यो अहिलेको जुन हाम्रो केन्द्र छ, केन्द्र मिलेर हामीले सञ्चालन गर्न सक्छौँ। त्यति बेला दिलीप चपागाईजी सुरेश साहबको अध्यक्षतामा जुन सुरक्षा समितिबाट निर्णय भई मालपोत नापी कार्यालय समाज सम्पूर्ण निर्णय भएर तयार भइसकेका छन्। त्यसमा त्यो चुकी जानुपर्दछ र माछा बजारभित्रका माछा बजारले माछा बजार नै सञ्चालन हुनुपर्दछ। जिउँदो ताजा र सफा माछा खरिद बिक्रीका लागि 8 कट्ठा जग्गामा निर्माण गरिएका यी संरचना प्रयोगमा नआउँदै मर्मत सम्भारको अवस्थामा पुगिसकेको छ। देशभर उत्पादन हुने गरेको 73,900 मेट्रिक टन माछामध्ये मध्य प्रदेशमा मात्र वर्षेनी झन्डै 11.5 अर्ब बराबरको 40,000 मेट्रिक टन माछा उत्पादन हुने गर्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अनुसार लुम्बिनी प्रदेशमा 15,606
र सबैभन्दा कम कर्णाली प्रदेशमा 74 मेट्रिक टन माछा उत्पादन हुने गर्छ। माछा उत्पादनले मधेसमा आर्थिक वृद्धि र सामाजिक सुधार ल्याए पनि माछा बजारको अवस्था उस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। पछिल्ला चार आर्थिक वर्षमा नेपालले विभिन्न मुलुकबाट 27 अर्ब रुपियाँभन्दा बढीको आलु आयात गरेको छ। आयातको दर वर्षेनी बढिरहँदा सङ्घीय राजधानी काठमाडौँसँगै जोडिएको धादिङको टिप्लिङमा उत्पादन भएको आलु भने बजारसम्म ल्याउन नसक्दा कुहिएर फाल्नुपर्ने अवस्था छ। धादिङको रुबी भ्याली गाउँपालिकाको टिप्लिङ आलु उत्पादनको लागि प्रख्यात ठाउँ हो। यहाँका किसानको मुख्य बाली नै आलु हो। यहाँ हरेक घरमा 3-4 भकारी आलु उत्पादन हुन्छ। तर उत्पादित आलु बजारसम्म लैजान सडकको सहज सुविधा नहुँदा त्यसै खेर जाने गरेको छ। मुस्किलले पुगेको कच्ची सडकमा आलु खन्ने सिजनमा गाडी गुड्दैन। हिउँदमा जसो तसो गुड्ने गाडीको महँगो भाडा तिरेर बजारमा आलु लगेर बेच्ने अवस्था नहुँदा उत्पादन त्यसै खेर गइरहेको छ। एउटा घरमा कम्तीमा पनि 3 भकारी जति आलु 3 भकारीमा 1 भकारी आफूले खाइसक्छ। अनि त्यसपछि 1 भकारी बिउको लागि भयो भने 1 भकारी चाहिँ जसरी नै एउटा घरमा बेच्नको लागि आलु यसपालि उत्पादन भएको छ। तर आलुको बजारीकरण राम्रोसँग हुन सकेको छैन। यो बाटो माथि पाङसाङ पास र खुर्पु पास हुँदै लैजाउँ, यहाँबाट आलु नै एकदमै महँगोमा बजारमा पुग्ने, अनि त्यो व्यक्तिगत एक दुईजना मिलेर लाँदा पनि त्यो धेरै ढुवानी महँगो हुने र तलबाट बाटो नखुलेको अवस्था। मेन कुरो त बजारै नभएपछि यहाँ उत्पादन गरेर पनि त अब फाइदा देखेन हामीले। नेपालमा वर्षेनी आलुको माग बढिरहँदा विदेशबाट आयात पनि बढिरहेको छ। गत आर्थिक वर्षमा मात्र 30,65,75,000 किलो आलु आयात गर्दा झन्डै 7,80,51,00,000 रुपियाँ रकम बाहिरिएको तथ्याङ्क छ। टिप्लिङमा वर्षेनी उत्पादन हुने झन्डै 10,000 टन आलुमध्ये 7,000 टन आलु गतिलो सडक नहुँदा त्यसै खेर गइरहेको छ। यसले आयात गरिएको आलुको सरकारी तथ्याङ्कलाई गिज्याइरहेको छ। निकै राम्रो आलु उत्पादन हुने यस क्षेत्रमा 12 महिना सहज सवारी आउजाउ गर्न सक्ने सडक बनाउन सके यहाँका स्थानीयले रोजगारीका लागि अन्यत्र भौतारिन नपर्ने दावी गर्ने स्थानीय सरकारका जनप्रतिनिधि सडक निर्माणमा सङ्घ र प्रदेशले व्यवस्था गरेको गुनासो गर्दछन्। रुभेलीको सडक 12 महिना चल्ने हो भने यहाँको जीवन, यहाँको जनताले जीवन धान्न सक्ने भनेको अरू केही नगरे पनि आलुले नै धानिन्छ। रसुवासँग चाहिँ तपाईँको उता सोमदाङबाट आउने चाहिँ र रुई भ्याली गाउँपालिकासँग जोडिएको सडक धादिङदेखि साङ्खेन सडकको विस्तार उन्नति हुन जरुरी छ। 12 महिना चल्ने सडक मात्रै बनाइदिने हो भने टिप्लिङमा आलुको उत्पादन त बढाउन सकिन्छ नै सिमी फापर जस्ता अन्य उपजको समेत प्रवर्धन गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, टिप्लिङ, धादिङ। सुन्तलाको पकेर क्षेत्र दोलखाको मेलुङ गाउँपालिका 1 पौटीमा सुन्तला खेती विस्तारसँगै उत्पादन बढेको छ। विगत वर्षमा किरा लागेर झर्ने रोगले आजित बनेका किसान यो वर्ष भने सुन्तला उत्पादन बढेकोमा खुसी देखिएका छन्। दोलखाको मेलुङ गाउँपालिकाको पवटी, सल्युङको फस्कु, कालिन्चोकको सुनखानी र बैतेश्वरको गोरीमुदीमा व्यावसायिक रूपमा सुन्तला खेती हुँदै आएको छ। किसानले उत्पादन गरेको सुन्तला ठेकेदारले बगैँचामा आएर लिने गरेको किसान बताउँछन्। किसानले व्यापारीलाई प्रति किलो 40-50 रुपियाँमा सुन्तला बेच्ने गरेका छन्। यस क्षेत्रबाट वार्षिक 11 करोडभन्दा बढीको सुन्तला उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। एचआइभी सङ्क्रमणका कारण पछिल्लो 3 वर्षमा सुदूरपश्चिममा 226 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 72 महिला र 154 पुरुष रहेका छन्। गत आर्थिक वर्षमा उपचारमा रहेका 64 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2078-79 79 जना र 2077-78 83 जना एचआइभी सङ्क्रमितको मृत्यु भएको छ। सुदूरपश्चिममा अनुमानित सङ्क्रमितको सङ्ख्या 5,190 रहेकोमा एआरटी केन्द्रबाट 3,623 जनाले मात्रै एआरभी औषधि सेवन गरिरहेका छन्। सुदूरपश्चिम क्षेत्रका अधिकांश मानिस रोजगारी खोज्दै भारत जाने र फर्किँदासँगै रोग बोकेर आउने गरेका कारण सङ्क्रमण नियन्त्रणमा चुनौती देखिएको छ।
गर्न सकिने अवस्था रहन्छ। जो चाहिँ मुख्यमा नाकाबाट नआएर अन्य नाकाबाट प्रवेश गर्नुहुन्छ, अब त्यस्तो व्यक्तिलाई कुन ठाउँबाट टेस्ट गर्ने, यो चाहिँ अलिकति समस्या हुन्छ। रोग पत्ता लागेकाहरूले एआरटी सेन्टर मार्फत औषधि खाइरहेको भए पनि सहज पहुँच नहुँदा र रोग लुकाउने समस्याका कारण अधिकांश संक्रमित अझै एआरभीबाट वञ्चित छन्। एचआइभी संक्रमितहरूले परिवार, समाज र राज्यबाट विभेदरहित व्यवहार र प्रोत्साहन खोजिरहेका छन्। तर शरीरको प्रतिरोधी क्षमतालाई कमजोर बनाइरहेको भाइरससँग जुझ्नुभन्दा परिवार र समाजबाट हुने विभेदसँग जुझ्न कठिन भएको अनुभव संक्रमितहरूसँग छ। मकवानपुरमा महिला, पुरुष र बालबालिका गरी 297 जना एचआइभी संक्रमितले नियमित एआरभी सेवन गरिरहेका छन्। संक्रमणका कारण 2070 सालदेखि हालसम्म 52 जनाको मृत्यु भएको तथ्याङ्क छ। एचआइभी संक्रमितलाई परिवार र समाजबाट हुने भेदभावजन्य व्यवहारले थप समस्या पारिरहेको छ। मकवानपुरमा 11 जना बालबालिका संक्रमित छन्। संक्रमित बालबालिकाले परिवार र विद्यालयमा समेत विभेद हुने गरेको गुनासो गरिरहेका छन्। म बच्चाहरूसँग खेलिरहेको थिएँ अनि उहाँले चाहिँ के भन्नुभयो भने बच्चाहरूसँग नखेल अनि म लडेँ अनि त्यसो लडेर सानो चोट लाग्यो होला मलाई होइन अनि त्यसपछि उहाँले भन्नुभयो त्योसँग नखेल है, अब घाउ लागेको छ त्यसलाई छुनु ओर्नु हुँदैन, अब त्योसँग बस्दै नबोला त्यसलाई लडाउनु सराउनु हुँदैन, अब देखेर यसो उयोहरू त्यस्तो उयो हुन्छ भन्नुभयो होइन। अनि त्यो बच्चाहरू मसँग बोल्नु भएन, बोलेन है कहिले पनि, अब साथीहरू भनौँ न साथीहरू कहिले बोलेन। एचआइभी संक्रमितलाई सरकारले निःशुल्क एआरभी औषधि उपलब्ध गराइरहेको छ। यसका अलावा संक्रमितका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको छ। तर उपचारका लागि स्वास्थ्य संस्थामा पुग्दा उनीहरूले सहज उपचार सेवा पाउँदैनन्। उनीहरूको गोपनीयता राखिदिनुपर्ने सामान्य व्यवहार समेत स्वास्थ्यकर्मीबाट नहुँदा समस्या परेको संक्रमितको गुनासो छ। कसैले चिन्ला कसैले देख्ला भन्ने त्यो गोपनीयता भङ्ग हुने कारणहरू आदि इत्यादि यस्तो कारणहरू चाहिँ अब चाहिँ राज्यको सरकारी निकाय स्वास्थ्य संस्थाहरूमा चाहिँ यही नै पाइ घटनाहरू चाहिँ भइ नै रहेछ। अहिले कुनै कारणवश त्यहाँ उपचारमा हामी भर्ना भयौँ भने पनि जस्तै नर्सहरूले आँखा एक अर्काले आँखाले कुरा गरेर उता एचआइभी संक्रमित हो नि भनेर आँखा आँखाले कुरा गरिदिने, हाम्रो गोपनीयता भङ्ग गरिदिने, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई गरिदिने, त्यस्तो व्यवहारहरू चाहिँ हामीले भोगिरहेका छौँ। एचआइभी संक्रमितको शल्यक्रिया लगायतका उपचारमा स्वास्थ्यकर्मीले सावधानी अप्नाउनुपर्छ। त्यसका लागि सुरक्षात्मक उपाय अवलम्बन गर्न सकिने प्रविधि छ। तर सुरक्षात्मक उपाय अवलम्बन गर्नुको सट्टा संक्रमितलाई विभेद गरिँदा उनीहरू आफू संक्रमित भएको कुरा लुकाएर स्वास्थ्य संस्था पुग्ने गर्छन्। कसरी सर्छ अथवा कसरी सर्दैन, कुन कुन माध्यमबाट सर्छ, तर अब सबैबाट चाहिँ कहिलेकाहीँ त्यो अपेक्षा गर्न चाहिँ सकिँदैन होइन, कहिले चाहिँ अज्ञानतावश पनि हुनसक्छ। तर हामीले यो अस्पतालमा अथवा यो जुन ठाउँमा जति स्रोत साधन छ त्यही अनुसार चाहिँ हामीले उपचार चाहिँ प्रदान गरिरहेका छौँ, यो औषधिहरू पनि प्रदान गरिरहेछौँ, यो शल्यक्रियाहरू पनि गरिरहेछौँ, र हाम्रो अब जुन कुनै चाहिँ कमी कमजोरीहरू हुनसक्छ त्यो चाहिँ बिस्तारै चाहिँ सुधारिरहेछ। एचआइभी संक्रमितले यसरी पहिचान लुकाएर औषधि गर्न जाँदा संक्रमण फैलिने जोखिम समेत बढेको छ। तसर्थ संक्रमितलाई परिवार, समाज र राज्यबाट सकारात्मक व्यवहारको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडा सैनिकका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।